नमस्ते, गुड इभिनिङ। फेसबुक लाइभको आजको संस्करणमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। कोरोना महामारीका कारण यतिखेर लकडाउनमा छौँ। हामी घरबाट बाहिर जान पाएका छैनौँ, आफन्तलाई भेट्न पाइरहेका छैनौँ, व्यापार व्यवसाय बन्द छ, विभिन्न कुराहरू खेलाउँदै घरभित्र बसिरहेका छौँ। मानिसमा कोरोना संक्रमण भए पनि 97% बाँच्ने निष्कर्ष चिकित्सा विज्ञानले भनिरहँदा पनि आम मानिसमा भने यसको ठुलो मनोवैज्ञानिक त्रास सिर्जना भइरहेको छ। सामाजिक सञ्जाल लगायत आम संसार माध्यमहरूले वर्तमान अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो, तर पनि पर्याप्त हुन सकिरहेको छैन। यो अवस्थामा कोरोना भाइरस, जसलाई हामी आँखाले देख्न पनि सक्दैनौँ, हामी यसबाट बच्नका निमित्त घरभित्र बसिरहेका छौँ, तर मानसिक रूपमा धेरै कुराहरू खेलाइरहेका छौँ, धेरै पीडहरू लिइरहेका छौँ, धेरै तनावहरू लिइरहेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामी जीवन दर्शनका विषयमा, कोरोना महामारी र मनोविज्ञानका विषयमा रहेर छलफल गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ जीवन विज्ञान मार्फत टेलिभिजन, रेडियो र युट्युब मार्फत सकारात्मक सन्देशहरू प्रवाह गर्दै तपाईँ र हामी जस्तै लाखौँ करोडौँ जीवनहरूमा सकारात्मक ऊर्जा प्रवाह गर्दै आउनुभएका जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा, म उहाँलाई कुनै पनि विलम्ब नगरिकन यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु, स्वागत छ यो फेसबुक लाइभमा। हस् धन्यवाद, नमस्कार, हरि ओम। आरामै हुनुहुन्छ? राम्रो छ, अत्यन्तै राम्रो छ। अब राम्रो छ भन्दा भित्र राम्रो छ, बाहिर त जताततै एक प्रकारको तराप चलिरहेको छ। हजुर, सुरुमा यहाँको दिनचर्या कसरी बितिरहेको छ? यो पछिल्लो अवस्थिति जुन मानव जगतले बेहोरिरहेको छ, कसरी यहाँको दिनचर्या चलिरहेको छ? अब हेर्नुहोस्, असजिलो बेलामा आफूले अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी काम गर्नुपर्छ। मेरो अधिकांश समय योग ध्यान त भइ नै हाल्यो, व्यायाम प्राणायाम, त्यसपछि धेरै मित्रहरूसँग सकारात्मक सन्देश प्रवाह गर्ने, परिवारसँग बस्ने र समय मिलेको बेलामा अध्ययन गर्ने। समाचारहरू त हेरिन्छ, समाचार पनि त्यति धेरै हेरिँदैन, ठिकै ठिकै हेरिन्छ बेला बेलामा। सबैभन्दा बढी अध्ययन गर्ने, भविष्यको बारेमा अरू चिन्तन गर्ने, अरू के गरेर मद्दत गर्न सकिन्छ मान्छेहरूलाई, कहाँनिर अप्ठ्यारो छ, के छ, अलिकति कुरा बुझ्ने, यही विषयहरूमा बढी मेरो दिन चाहिँ लगानी हुन्छ। हजुर, हामी यो कोरोना महामारी फैलिसके पछाडि जसरी विश्वमा यसले महामारीको रूप लियो, लकडाउनमा छौँ, यसको रोकथाम, यसको संक्रमण न्यूनीकरणका निमित्त सचेत भइरहेका छौँ। अझै चाहिँ के लाग्यो भने कोरोना भाइरस, जसलाई हामी आँखाले पनि देख्छ, कहाँ छ भन्ने पनि थाहा छैन, त्यो सानो आँखाले पनि देख्न नसकिने चिजको चाहिँ यति ठुलो त्रास हो। नियम नै छ, हामीले अब बुझ्दैनौँ, सामान्यतया कुरो याद हुँदैन। नियम के हो विज्ञानको नियम भने, जति सानो छ उति शक्तिशाली हुन्छ, सबैभन्दा शक्तिशाली अनुभव हुन्छ। मनको मन देखिँदैन, विचारहरू देखिँदैनन्, विचारको त्यस्तो शक्ति हुन्छ, भाव देखिँदैन, भावभन्दा भित्र ईश्वरको चेतना हुन्छ, ईश्वरको शक्ति हुन्छ, धारा हुन्छ, त्यसलाई हामी देख्दैनौँ, सबैभन्दा बढी शक्तिशाली हुन्छ। प्रकृतिले फेरि पनि हामीलाई सबैभन्दा सूक्ष्म नै
सबैभन्दा बढी शक्तिशाली हुँदो रहेछ है, यो कुरा बुझ भनिरहेको छ बार बार। पक्कै पनि यो भन्दै गर्दा मैले यो प्रश्न यो कार्यक्रमको सुरुवातमै सोधिन भने अन्याय हुन्छ। यो पछिल्लो समयमा यो जीवन के हो जस्तो लाग्छ यहाँलाई? किनभने जीवन हजुर विशेषज्ञ हुनुहुन्छ। मनुष्यको जीवन के हो भने मेरो आफ्नो बुझाइमा यो जीवन एउटा काँचो माटो हो। अहिलेको घडीबाट म जे बनाउन चाहन्छु त्यही बन्छ यो जीवन। जीवन म जे बनाउन चाहन्छु त्यही बनिदिन तयार छ। म यदि यसलाई सफलता बनाउन खोजेँ भने सफलता बनिदिन तयार छ, यदि असफलता बनाउन चाहेँ भने असफलता बन्न पनि यो तयार छ, यदि म जीवनलाई दुःखको रूपमा बिताउन चाहेँ भने दुःख बनिदिन तयार छ, यदि म खुसी हुन चाहेँ भने जीवन खुसी बनिदिन तयार छ। जीवन त काँचो माटो हो, मैले के भाडो बनाउँछु त्यसबाट म आफूमा भर पर्छ, मैले आफूले रोज्ने हो। त्यस कारणले जीवन कुनै दिइएको हुँदैन, प्रत्येक व्यक्तिले आफ्नो जीवन आफै बनाउनु पर्छ। प्रत्येक व्यक्ति आफ्नो जीवनको निर्माता हो। अहिले पनि यो अत्यन्तै कठिन घडीमा पनि आफ्नो तर्फबाट गर्न सक्ने के छ त, मैले यति त गर्न सक्छु नि भन्ने मैले सोचेँ भने मेरो जीवन निर्माणको यो अभियान, मेरो जीवन निर्माणको यो यज्ञ प्रारम्भ भइहाल्छ। हजुर हरेशजी, हजुर निकै मार्मिक सरल सौम्य उत्तर दिनुभयो। जीवनको परिभाषा सरल ढङ्गले विश्लेषण गरिदिनु भयो। अब यो हामी कोरोना भाइरसबाट बस्नका लागि, यो सङ्क्रमणबाट बस्नका लागि के कुराको चाहिँ आवश्यक छ, के कुराहरूमा सावधानी अप्नाउनु पर्छ अहिलेको परिप्रेक्ष्यमा जस्तो लाग्छ? हजुर, पहिलो कुरा त अघि तपाईँले जुन सोध्नु भएको थियो जीवनको विषयमा, एउटा अन्तिम कुरा त्यसमा म भनौँ। यदि म खुसी हुन चाहन्छु भने मलाई खुसी हुनबाट कसैले पनि रोक्न सक्दैन, र यदि म दुखी हुन चाहन्छु भने मलाई दुखी हुनबाट पनि कसैले रोक्न सक्दैन। यो निरन्तर देखा पर्छ। अब तपाईँले सोध्नुभयो नि कोरोना भाइरसकोबाट अथवा चाहिँ यो महामारीबाट बच्न मैले के गर्नुपर्छ। अब भौतिक रूपमा के गर्नुपर्छ, हामीभन्दा बढी मेडिकल डक्टरलाई, चिकित्सकहरूलाई, चिकित्सा विज्ञानलाई बढी थाहा होला भौतिक रूपमा के गर्नुपर्छ भन्ने। तर पनि हामी जीवनको अनुभवले केही कुरो त सिक्दै आयौँ नि। जति हामी स्वस्थ हुन्छौँ, सफा हुन्छौँ, र जति हामी आज स्वस्थ सफा मात्रै होइन, जति हाम्रो व्यवहार चाहिँ स्वच्छ हुन्छ, सफा हुन्छ, र हामी अनावश्यक नकारात्मकसँग सम्पर्क, चाहे त नकारात्मक विचार होस्, नकारात्मक भाव तरङ्ग होस्, या नकारात्मक कीटाणुहरू हुन्, भाइरसहरू हुन्, तिनीहरूको सम्पर्कमा कमभन्दा कम आउँ। र सम्पर्कमा त कुनै न कुनै प्रकारले आउन पनि सकिन्छ, हेर्नुहोस्, किनभने थाहा छैन कहाँबाट के भइरहेछ, कताबाट बगिरहेको छ। तर आफ्नो मनको क्षमता, भित्रको जुन मनको क्षमता र आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गरेर जीवनमा बाहिर निस्क्यौँ। त्यही भएर हरेक दिन बिहान जुन छ नि ब्रह्म मुहूर्त जुन हामी भन्छौँ, बिहानको 2 घन्टा समय त्यो आफ्नो लागि हो। हेर्नुहोस्, आफ्नो लागि म बिहान उठेर अत्यन्तै राम्रो भावले भरिएँ, म बिहान उठेर आफ्नो शौच इत्यादि सम्पन्न गरेर योग प्राणायाम ध्यान गरेँ, आफ्नो नित्य कर्म मलाई जे ठिक लाग्छ, प्रार्थना होला, पूजा होला, त्यो मैले गरेर निस्केँ भने अब त्यहाँबाट मेरो एउटा नयाँ प्रकारको आभा मण्डल निर्माण हुन्छ, र त्यो आभा मण्डलले मलाई हजारौँ नकारात्मकताबाट बताउँछ। केवल महामारी होइन है, केवल रोग मात्रै होइन, कति नकारात्मक विचार हामीले लिइरहेका छौँ भन्नुहोस् त, कति नकारात्मक कुराहरू हाम्रो मनमा आइरहेको छ। हाम्रो मन त विस्फोटको सङ्घारमा छ, थियो। मलाई धेरै मित्रहरूले भन्नुहुन्छ, गुरु यो कोरोना भाइरसले साह्रै सतायो, म दुखी भएँ, के गरौँ। मैले भन्छु, सोध्छु, तपाईँ शान्त बसेर हेर्नुहोस् त कि यो भाइरस आउनुभन्दा पहिले तपाईँ भयानक खुसी हुनुहुन्थ्यो के? संसारको सबैभन्दा खुसी मान्छे म हो भनेर तपाईँले आफूलाई प्रमाणपत्र दिन सक्नुहुन्थ्यो? हाम्रो एक प्रकारको दुःख थियो, त्यो दुःख अर्को प्रकारले अभिव्यक्त भयो। तर अब यसले के देखायो भने वास्तवमा अब चाहिँ म प्राकृतिक रूपमै, प्राङ्गारिक रूपमै, अर्ग्यानिकली खुसी हुन सिक्नुपर्छ। अब म टालचुल गर्ने, यो समस्या सकेपछि त म भयानक खुसी भइहाल्छु भन्ने बेकारको कुरा मैले सोचेर बस्नु हुँदैन। खुसीको लागि मैले शून्यबाट प्रारम्भ गर्नुपर्छ। अब के गर्ने त मैले,
पहिले मैले आफूलाई मैले महसुस गर्ने, रियलाइज गर्ने कि म खुसी थिइनँ, पहिले पनि थिइनँ, म अहिले पनि छैन। त्यही दुःख बढेको मात्रै हो, अरू केही नयाँ भएको छैन हाम्रो जीवनमा। नठगिकन हेर्ने के हामीले गुमाएका छौँ भन्दा, यो बिचमा दुःख थियो, त्यो दुःख अलिकति बढेको छ हो कि होइन? पहिले धान्न सक्ने थियो होला, अहिले अलिक धान्न नसक्ने भएको छ, तर यसले हामीलाई जगाउनु पर्छ। र अब म यो अलिकति दुःख पनि मलाई सह्य छैन है, थोरै दुःख पनि मलाई सह्य छैन, अब म अर्को बाटोमा हिँड्छु भन्ने प्रकारको संकल्पभित्रबाट जन्मिने, त्यो जन्मिने अवसरको रूपमा पनि हामीले यसलाई प्रयोग गर्नुपर्छ। एकदमै गुरु, यो हामी लाइभमा आउँदैछौँ भन्ने सामाजिक सञ्जालमा स्टाटस लेखिसके पछाडि धेरै कमेन्टहरू पनि आएका छन्। एउटा कमेन्ट त्यो मध्येको लिन चाहन्छु, कोरोना लाग्नुभन्दा पनि डर धेरै लाग्न थाल्यो, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान थाल्यो, कसरी मन थाम्ने भनेर अबोध निर्मलजीले प्रश्न गर्नुभएको छ। यो प्रसङ्ग सँगसँगै अहिले कोरोना भाइरसका कारण मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो असर पारिरहेछ मानिसहरूमा? हो, यो चाहिँ अत्यन्तै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो यसलाई अङ्ग्रेजीमा भन्ने पनि बिलियन डलर क्वेसन भन्छ कि। अब ठ्याक्कै मनलाई असर गरेको छ, यहाँले जस्ता कस्तै पक्रनु भयो। हाम्रो मन बिग्रिएको छ, हामी आत्तिने भएका छौँ, एङ्जाइटी आएको छ हामीलाई, हामी अत्यन्तै सानो सानो कुरामा पनि तर्सिने, अझ बच्चाबच्चीहरू वृद्ध वृद्धहरू अझ हल्ला गरिरहेछ दिनदिनै कि वृद्ध वृद्धहरूलाई यसले भेट्यो भने चाहिँ छोड्दैन भन्ने, बाँच्न सक्ने सम्भावना पनि कम हुन्छ भन्ने एउटा एक प्रकारको त्रास छ। त यो भित्रबाट हाम्रो मन हल्लिएको छ, हाम्रो हृदय हल्लिएको छ हेर्नुहोस्, र हामीले हाम्रो केन्द्र छोडेका छौँ। बाहिरबाट केही भए पनि नभए पनि मनभित्र एकदमै धेरै हामी आत्तिएका छौँ, हो कि होइन? यो कुरा हामीले ख्याल गरौँ। हजुर, अनि अघि पनि मलाई धेरै मित्रहरूले भन्दै हुनुहुन्थ्यो कि गुरु, यो बार बार मोबाइलमा हात गइहाल्छ, यो दुई दुई मिनटमा मोबाइलमा हात जान्छ, सामाजिक सञ्जाल हेर्न मन लाग्छ। सामाजिक सञ्जाल धेरै हदसम्म असामाजिक पनि भएको छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। यस्तै बेला त हो नि हामीले आफ्नो गल्तीहरूलाई बोध गरेर सच्याउने बेला हो कि होइन? यहाँ त एकअर्काको गल्ती छाप्छु गर्ने बेला त होइन नि यो त। अनि सामाजिक सञ्जाल होला, चाहे समाचारहरू होला, ती समाचार पनि हामी यति ठुलो ठुलो तरिकाले ब्रेकिङ न्युज भनेर सुनाइरहेका छौँ। हो, ब्रेकिङ न्युज, तर त्यो हार्ट ब्रेकिङ न्युज हो कि के ब्रेकिङ न्युज हामीलाई थाहा छैन होइन? त यस्तो बेलामा हेर्नुहोस्, यो बेला आउँछ भन्ने हामीलाई थाहा थिएन, तर हामीले के बुझ्नुपर्छ भने हाम्रा पूर्वीय मनिषीहरूलाई, ऋषिहरूलाई यो कुराको बोध राम्रोसँग थियो। र यहाँलाई यो जानेर आश्चर्य लाग्ला कि हाम्रा वेदमा र पुराणहरूमा महामारी आउँदा के गर्ने, महामारी भन्दा पहिले के गर्ने, महामारी गइसकेपछि के गर्ने, यस विषयमा हजारौँ हजारौँ कुराहरू छन्, उपलब्ध छन्। र सबैको सार के हो भने, हामी सबै त पढ्न छोड्यौँ, पढ्न त पर्दैन, सार के हो भने नि, एक त आफ्नो मनलाई बलियो बनाऊ, पहिलो सार हो यो हेर्न। दोस्रो, आज बलियो बनाएर मात्रै हुँदैन, यो महामारी सकिसकेपछि त जीवन बाँकी रहन्छ नि त। त्यसपछि महामारी आए पनि नआए पनि, अब मैले जीवनमा अत्यन्तै खुसी भएर अत्यन्तै उच्च आत्मबलका साथ, साहसका साथ, प्रेमका साथ र आनन्दका साथ कसरी बाँच्ने, यो कुरा सिक भनेर जहीँ तहीँ दर्जनौ त्यस्ता उदाहरणहरू दिएको छ। त अब यो बेलामा हामीले के गर्ने हो भने, हामीले मनलाई केले बलियो बनाउन सक्छ त्यो कुरा खोज्ने हो। र मन र शरीर जोडिएका हुन्छन्, शरीरको रोग प्रतिरोधात्मक क्षमता मनबाट सञ्चालित हुन्छ धेरै जसो। त्यस कारणले मेरो शरीर र मेरो मन कसरी स्वस्थ हुन सक्छ, कसरी सक्रिय हुन सक्छ, मैले आफ्नो लागि पनि त्यही गर्ने हो, र मेरा आफन्तजनहरू, स्वजन परिजनहरूको लागि पनि मैले त्यही गर्ने हो। घरमा म देख्छु कि हेर्नुहोस्, जसको घरमा साना साना बच्चा बच्ची छन्, बच्चा बच्चीको त कौतुहलता अत्यधिक हुन्छ, सानो सानो कुरो बुझ्न चाहन्छ। त्यो बुझ्दाखेरि घर परिवारको मान्छे एकदम डराएको छ, आत्तिएको छ, ती बच्चा बच्चीहरूमा आत्तिने रोग सर्न थाल्यो क्या, हडबड आउने रोग। अब उनलाई त थाहा पनि छैन कि यो कसो हो के हो, हामीले त केही कुरा सुन्छौँ, बच्चा बच्चीलाई त थाहा छैन। अब बच्चा बच्चीहरू यसै आत्तिने, भित्रभित्रै डराउने, भित्रभित्रै उकुस मुकुस हुने, र रोग रहिन्जेल त ठिक छ, रोग सकिसकेपछि पनि यो मानसिक समस्या नजाने प्रकारले हामीले आफूलाई तयार पारिरहेको हुन सक्छौँ।
त्यसकारणले मनलाई केले बलियो बनाउँछ, शरीरलाई केले बनाउन बलियो बनाउन सक्छ? पहिले शरीरबाट हेरौँ ल, शरीरलाई बलियो प्रारम्भिक रूपमा भोजनले बनाउँछ कि त मैले आफ्नो आहार कस्तो गरिरहेको छु, अब यो बेलामा पनि मैले धुम्रपान मद्यपान मांसाहार गरिरहेको छु भने कसले मलाई बचाउला? यो छोड्ने अवसर हो, यो छोड्ने अवसर हो, यो युद्धको बेला हो यो, र युद्धको मुहूर्तमा जाने मान्छेले चाहिँ त्यस्ता कुराहरू सेवन गर्दैन, यो यो चाहिँ युद्धको बेला हो, पहिलो कुरा यो। मेरो खाना मैले पोसिलो बनाउने, सकेसम्म चाहिँ मेरो मलाई ताकत दिने पोषण दिने भोजन लिने, र नकारात्मक कुरा यसै पनि शरीर बाहिरको महामारीसँग लड्न खोजिरहेको छ, त्यही माथि पनि मैले शरीरलाई लडाउने प्रकारका अमल नशाहरू मैले शरीरमा हालिदिएँ भने यो धेरै ठुलो अत्याचार हो, त्यस कारणले यसबाट बाहिर निस्किने सु अवसर हो पहिलो यो। दोस्रो, शरीर कसरी बलवान बनाउने त भन्दा शरीर बलवान भन्छ योगाभ्यासले, शरीरको बल बढ्छ योगले र प्राणायाम अनि ध्यान। त्यसपछि अरू दुईटा कुरा भन्छु तपाईँलाई म, सकारात्मक सोच र सकारात्मक कर्म, पाँचवटा कुरा, सकारात्मक सोच, सकारात्मक कर्म, योगाभ्यास, प्राणायाम अनि ध्यान, यी पाँचवटालाई पञ्चामृत बनाउने, यी जीवनका पञ्चामृत हुन्। म फेरि दोहोऱ्याउँछु पञ्चामृत ल, सकारात्मक सोच, सकारात्मक कर्म, योगाभ्यास, प्राणायाम अनि ध्यान, यो पञ्चामृतको सेवन हरेक दिन गरौँ त यो अमृत हो जीवनको, यो अमृत हो। र यो प्राय मानिसहरूको पीडा गुरुले जसरी वर्णन गर्नुभयो, मनलाई हामीले सम्हाल्न सक्ने हो भने धेरै कुराहरूको समाधान त्यही छ भन्नुभयो। धेरै कुराहरूको चाहिँ, धेरै मानिसहरूको जिज्ञासा चाहिँ के हुन्छ भने, मेरो मनलाई जति मैले कन्ट्रोल गर्न चाहे पनि त्यो कन्ट्रोल हुँदै हुँदैन, घरि एउटा चिजमा ध्यान केन्द्रित गर्न चाहन्छु, एउटा थोक गर्छु घरमा बसेर, एकछिन पछाडि फेरि बेचैन हुन्छ, फेरि अर्को चिज गर्छु त्यसमा पनि बेचैन हुन्छ, आनन्द छैन भन्ने जुन तपाईँले जोड्दै हुनुहुन्छ, म यसलाई निरन्तरता दिनुहुन अनुरोध गर्न चाहन्छु। हस् हस् हस्, हेर्नुहोस्, यो जीवन एउटा मोटर हो, र यो मोटरको ड्राइभिङ सिटमा म आफै छु है। मन जतिसुकै हडबडाए पनि, दौडे पनि, मन चञ्चल भए पनि, विक्षिप्त भए पनि, यसको ड्राइभिङ सिटमा म आफै छु, यो मैले बिर्सिनुहुन्न। यसको अर्थ के हुन्छ भन्दा, हेर्नुहोस्, मेरो मन जतिसुकै दौडे पनि, विचलित भए पनि, मनलाई तत्काल नियन्त्रित गर्ने विधि छ अध्यात्ममा, जीवनभित्र लुकेको छ यो विधि, यो जीवन विज्ञानको अङ्ग हो, जतिसुकै दौडे पनि। त्यस कारणले म के भन्दैछु भने, मैले अहिले जुन तरिका भन्दैछु नि, यो क्रिया गर्ने कुरा भन्दैछु है, म सुन्ने कुरा होइन है, त्यो करणीय कुरा हो, यो भजनीय होइन, करणीय भनेको आफूले गर्ने। पाँचवटा कुरा, अब पहिलो कुरा मैले भने सकारात्मक सोच, थोरै ध्यान दिनु होला। सकारात्मक सोच भनेको के हो भने, राम्रो कुरा हेर्ने, राम्रो कुरा बोल्ने, राम्रो कुरा सुन्ने, र सकेसम्म नकारात्मकबाट अलग हुने। म हामीलाई मलाई थाहा छ कि नकारात्मकबाट धेरै अलग हुन सकिँदैन, त्यस कारणले यो समाधान मैले एक मात्रै हो। अब जतिखेर सुकै समाचार हेर्ने कुरा छोडिदिनुहोस्, कुनै राम्रो काम गर्नुहोस्। यदि राम्रो काम गर्न थालियो भने नराम्रो काम गर्ने फुर्सदै हुँदैन। तपाईँ कुनै पुस्तक निकालेर पढ्नुहोस्, योगासन प्रारम्भ गर्नुहोस्, केही राम्रो काम गर्न थाल्नुहोस्, चित्र बनाउनुहोस्, सङ्गीत गर्नुहोस्, र आफन्तसँग कुराकानी गर्नुहोस्, राम्रो कुराकानी गर्नुहोस्। त्यति समय त तपाईँ नराम्रो गर्ने फुर्सद तपाईँलाई हुँदैन, हो कि होइन? त पहिले सकारात्मक सोच, र यसमा आयो सकारात्मक कर्म पनि। केही राम्रो कर्म गर्न थाल्ने बित्तिकै मन स्थिर हुन थालिहाल्छ। हेर्नुहोस्, मैले यसलाई भिरबाट तल जान दिएको, मैले रोक्न सक्छु मनलाई, त्यो जुन भिर छ, त्यो घोम्टे भिर जस्तो भिर, यो भिरबाट तल जान बाट बचाउने तरिका मसँग छ, सकारात्मक सोचको मैले बाटो निकाल्ने र सकारात्मक कर्म गर्ने। जति बेर मैले नकारात्मक कर्म गर्थेँ, त्यो नकारात्मक कर्म काटेर मैले सकारात्मक कर्म गर्ने, यी दुईवटा कुरा त मैले भने, यी दुईवटा कुरा त जीवनशैली परिवर्तन हो। तर अब म तत्काल के गर्न सकिन्छ बताउँछु। पहिलो हो प्राणायाम। प्राणायाम अचुक औषधि हो। प्राणायामले शरीरमा चाहिने, शरीर र मनमा चाहिने, हेर्नुहोस्, एन्डोर्फिन, सेरोटोनिन, डोपामिन, गाबा,
मेलाटोनिन ऑक्सिटोसिन डाइमिथाइल ट्रिप्टमिन जस्ता हर्मोनहरू रिलिज गर्छ प्राणायामले। मेरो मन जतिसुकै भड्केको होस् म जीवन विज्ञानको युट्युबमा गएर हेरौँ, जीवन विज्ञानको युट्युबमा हरेक दिन बिहान 6:30 बजे जीवन विज्ञानका धेरै प्रशिक्षक मित्रहरूले फेसबुक लाइभ पनि सुरु गरिहाल्नुहुन्छ, जीवन विज्ञानको युट्युब पनि छ, त्यहाँ गएर मैले कुनै पनि प्राणायामको विधि ध्यानको विधि मैले रोजौँ, जस्तो शक्ति जागरण क्रिया अनि विश्व मैत्री ध्यान विधि होला, सौर्य कान्ति ध्यान विधि होला, यी विधिमा प्राणायामको ठिक ठिक तरिका सिकाइएको छ। सबभन्दा प्रभावकारी चाहिँ नमस्कार प्राणायाम हुन्छ। यो घाम अस्ताएपछि गर्न मिल्दैन, तै पनि म अलिकति गरेर देखाउँछु, डेमो मात्रै देखाउँछु ल। मैले हात यसरी पहिले नमस्कार मुद्रामा लगेँ अनि श्वास लिँदै हातलाई सिधा बनाएँ। अब श्वास छोड्दै, नाकबाट श्वास छोड्दै हात तल लगेँ मैले, यो गरेँ मैले, नमस्कार प्राणायाम हो यो। यसलाई 2 मिनटदेखि लिएर 10 मिनट, सक्छु भने 15 मिनट गरौँ म। अहिलेको अहिले अतालिएको मन, हडबडाएको मन, विचलित मन, विक्षिप्त मन, उद्विग्न मन अहिलेको अहिले शान्त हुन थालिहाल्छ। यो हाम्रा ऋषिहरूले 10,000 वर्षदेखिको अध्ययन अनुसन्धानबाट निकालिएको हो। यो मेडिकल साइन्स जस्तो 300-400 वर्ष पुरानो विज्ञान मात्रै होइन, यो त 10,000 वर्ष पुरानो र 10,000 व्यक्तिले 10,000 के भन्ने 10,000 करोड व्यक्तिले प्रयोग गरेर सिद्ध भएको विज्ञान हो। अहिले मेडिकल साइन्सले पनि प्रयोग गर्छ प्राणायामको विधिलाई, उनीहरूले इमोसनल इन्टेलिजेन्स र ब्रेनको रूपमा प्रयोग गर्छ। एउटा त मैले यो भने प्राणायाम, त हामीले के भनेका थियौँ, सत्विचार, सत्कर्म, योगाभ्यास, कुनै पनि प्रकारको योगाभ्यासको विधि रोजौँ। विभिन्न योगाभ्यासका विधिहरू जीवन विज्ञानका युट्युबमा उपलब्ध छन्। जीवन विज्ञानका कुनै प्रशिक्षक मित्रलाई सम्पर्क गर्नुभयो भने उहाँले सिकाइदिइहाल्नुहुन्छ, उहाँहरूका पनि भिडियोहरू अपलोड भइरहेका छन्। त्यसपछि प्राणायाम, प्राणायामको कुनै पनि विधि हामीले सिक्न सक्छौँ। विशेष गरी मैले 2 विधि भने, एउटा नमस्कार प्राणायाम र अर्को के छ भने बस एकदम सजिलो छ, हेर्नुहोस् गर्न थालेपछि सजिलो छ, गर्न थाल्न मात्रै गाह्रो हो। मैले खान थालेँ भने पेट भरिन कति बेर लाग्छ मलाई भन्नुहोस् त, केही बेर लाग्दैन नि, हो कि होइन? म 2 वर्षदेखि भोको छु भने 2 वर्ष खाइराख्नुपर्छ? बस 10 मिनट खायो भने मेरो पेट चाहिँ 2 वर्षदेखि भोको व्यक्तिको पेट पनि भरिन्छ, हो कि होइन? र आजसम्म भोको थिएँ भने पनि बिर्सिन्छु म। एकपटक पेट भरिएपछि नि भरियो के, मैले पेट भरिँदा के अनुभव हुन्छ मैले बुझिहालेँ। त एकपटक मैले प्राणायाम गर्न थालेँ भने मेरो जुन मनमा प्रकाश आउँछ त्यो प्रकाशले त म अरूलाई पनि मद्दत गर्छु। म एकछिनपछि कुरा गर्छु त्यो विषयमा। अब एउटा त मैले भने नमस्कार प्राणायामको विधि, अर्कोमा भन्छु बस बसेर लामो गहिरो श्वास लिने अनि छाड्ने, त्यो चाहिँ अहिले पनि गर्न सक्छौँ हामी ल। जस्तो म आँखा बन्द गरेको छु, हेर्नुहोस् मुख बन्द छ र आनन्दसँग बसेर श्वासलाई एकदम लामो गहिरो हुन दिएको छु, हेर्नुहोस् है। पुरै श्वास लिएँ, लिएपछि एकछिन रोकेँ, अब श्वास छोड्छु, पुरै छोडेँ नाकबाट श्वास, लामो छोडेँ, एकछिन रोकेँ, मसँगै गर्नुहोस् त। पुरै लिउँ श्वास, सकिन्जेल लिने नियम, लिइसकेपछि सकिन्जेल रोक्ने, एकछिन रोकौँ, रोकेपछि सकिन्जेल छोड्ने र छोडिसकेपछि पुरै छोड्ने हो श्वास छोड्दाखेरि, आधा गर्ने होइन, अनि छोडिसकेपछि सकिन्जेल रोक्ने। अब गाह्रो हुन्छ नि, फेरि सकिन्जेल लिने, लिँदाखेरि पुरै पेट भर्ने गरी श्वास लिने, कहिले पनि आधा लिनु हुँदैन श्वास। लिएपछि रोक्ने, बिस्तारै छोड्ने नाकबाट, लामो गहिरो छोड्ने,
एकछिन रोकौँ छोडेपछि फेरि लिउँ। श्वास मेरो हो दलिनी, दिदी पनि मेरो आफ्नै, कसले रोक्छ मलाई भन्नुहोस् त? एक रुपियाँ खर्च हुँदैन, एक रुपियाँ खर्च हुँदैन, केही गर्नु पनि पर्दैन, कहीँ जानु पनि पर्दैन। हेर्नुहोस् त, घर बसेपछि आफ्नो कुर्सीमा, आफ्नो सोफामा, आफ्नो ओछ्यानमा, आफ्नो गुन्द्रीमा, मान्द्रोमा, मुढामा बसी बसी योग गर्न सकिन्छ। यो मैले प्राणायाम भने, फेरि दोहोऱ्याउँछु ल, सद्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, अन्तिम कुरा ध्यान हो। मलाई यो अहिले बताइदिनुहोस् त हरिजी, हाम्रो कार्यक्रमको समय कति हुनेछ कुल मिलाएर? हामी लगभग अब 30 मिनट जति यो कार्यक्रममा जोडिनेछौँ। कति? 30 मिनट? 30 मिनट हजुर, हामी सम्पर्क सस्तो समय छ है। अब यो दुईटा मैले तरिका भने, यसको यो यो बाहेक हाम्रो विश्व मैत्री ध्यान विधिमा आउँछ, यसरी मैले हात राखेँ, अब मैले श्वास लिँदै हातलाई पछाडि लगेँ, श्वास लिँदै छातीलाई उठाएँ अनि थोरै पछाडि गएँ, यसरी मैले गर्दाखेरि संसारभरिबाट औषधि आएको, ममा औषधिको प्रभाव भइरहेको अनुभव गरेँ। मैले बिस्तारै श्वास छोडिदिएँ, श्वास छोड्दा नमस्कार भने, मैले धन्यवाद दिएँ, अनुग्रह व्यक्त गरेँ। हेर्नुहोस्, मनको स्वास्थ्यको लागि धन्यवाद भाव, जुनलाई अहोभाव वा अनुग्रह भाव वा अङ्ग्रेजीमा थ्याङ्कफुलनेस अथवा ग्रेटिच्युड भनिन्छ, यो चाहिँ अमृत समान हुन्छ। म धन्यवादले भरिए भने मेरो मन जतिसुकै बिग्रिएको छ भने ठाउँमा आउन थाल्छ, म गुनासोले भरिएको छु भने मलाई कसैले पनि बताउन सक्दैन। फेरि म देखाउँछु ल, विश्व मैत्री ध्यान विधिको यो अङ्ग, श्वास लिए, थोरै पछाडि गए, छाती फुलाए, पुरै फोक्सो फुल्यो। हेर्नुहोस्, फोक्सो बलियो हुनुपर्छ, फोक्सो फुल्यो, संसारभरिबाट, पुरै ब्रह्माण्डबाट औषधिहरू ममा प्रवाहित भइरहेको अनुभव गरे। पुरैले बिस्तारै छोडे, नाकबाट श्वास र नमस्कार गरेर धन्यवाद दिए। मलाई कसैले केही दियो भने म अनुग्रहित हुनु पर्यो कि परेन? अनुग्रह भाव त मनुष्यको सबैभन्दा ठुलो भाव हो। म धन्यवादले भरे कि मैले यस्तो श्वास पाएँ, यस्तो आनन्द पाएँ, मेरो फोक्सोलाई बलियो बनाउन पाएँ, कुनै पनि रोग लाग्न नसक्ने मैले बनाएँ मेरो फोक्सोलाई, मेरो जीवनलाई, र सम्पूर्ण ब्रह्माण्डीय शक्तिहरूले, दैवी शक्तिहरूले मलाई औषधिको रूपमा ऊर्जा प्रदान गरे, ऊर्जाको रूपमा औषधि प्रदान गरे। यसको लागि फेरि अनुग्रह अनि फेरि लिए। फेरि धन्यवाद व्यक्त गरे। यो क्रम मैले केही बेर गरे भने पनि मेरो मनको पीडा शान्त हुन थाल्छ। विश्व मैत्री ध्यान विधि अथवा शौर्य कान्ति ध्यान विधि अथवा शक्ति जागरण क्रिया, यहाँले यहाँहरू कसैले पनि जीवन विज्ञानको युट्युबमा गएर हेर्नुभयो भने यी लाखौँ व्यक्तिले प्रयोग गरेर सिद्ध भइसकेका र यिनमा जे जे कुरा सम्भावना छन् ती सबै सम्भावनालाई हालिएका अत्यन्तै विकसित प्राणायामका विधिहरू छन्। र यी अभ्यास चाहिँ जस्तो सबै मान्छेका लागि हुन् कि बालबालिकादेखि वृद्धसम्म कि उमेर समूह अनुसार फरक फरक अभ्यासहरू हुन्छन् गुरु? यी सबैको लागि हुन्, यी सबै साझा गर्न सक्ने हुन् न त, हामी युट्युबमा राख्दैनथ्यौँ, यी सबैका लागि हुन्। तर आफ्नो स्वास्थ्य हेरेर गर्ने, मेरो स्वास्थ्य ठिक छैन, मलाई उच्च रक्तचापको समस्या छ, अथवा म गर्भवती हुँ, अथवा मेरो अरू कुनै समस्या छ भने बिस्तारै गरौँ न। बिस्तारै गर्दै गएपछि त्यो बढाउने जोस र आत्मबल आफै आउँदै जान्छ के। यो चाहिँ बालकदेखि लिएर हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा आमा बुवा, हजुरबुवा, हजुरआमा, सबैको लागि हो यो, सबै उमेर समूहको लागि हो। र यी प्राणायामका विधिहरू कस्ता हुन्छन् भने, अहिले खायो भने अहिले लाग्छ के, अहिले खायो भने अहिले तत्काल अहिले लागिहाल्छ, अहिले गर्नुभयो अहिले फाइदा हुन्छ। जस्तो कतिलाई निन्द्रा लाग्दैन नि, हो कि होइन? त बस बसेर आँखा बन्द गरेर मैले आँखा बन्द गरेर म यो विधि सिकाउँछु ल, फेरि निन्द्रा लाग्दैन कतिलाई,
कतिलाई मन हडबड हुन्छ, राति उठेर मोबाइल हेर्ने बानी पर्छ कतिलाई, अनि कतिलाई चाहिँ अब म के गरौँ गरौँ भनेर छटपटी हुन्छ, यस्तै हुन्छ कि मलाई भन्ने हुन्छ। अनिद्रा म तरिका सिकाउँछु ल, बस एकछिन आँखा बन्द गरेर बस्ने, अनि मैले बस बिस्तारै 21 पटक ओमकारको उच्चार गर्ने, कसरी गर्ने म देखाउँछु ल, लामो गर्ने है, ओ यसरी लामो श्वास लिएर ओमकारको उच्चार गर्ने, ओमकार गर्दा लामो गर्ने, श्वास अन्तिम थोपा पनि रहन्जेलसम्म श्वासलाई ओमकारको माध्यमबाट निष्कासन गर्ने, ओमको उच्चार गर्दै अत्यन्त लामो गर्ने, यो मात्र 21 पटक गर्ने र बन्द आँखाले आफूभित्र बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेर्दै एक पटक बिस्तारै आफ्नो ध्यानलाई शिरको माथि पुर्यायो, अनि बिस्तारै बन्द आँखाले नै बन्द आँखाले आफ्नो ध्यानलाई तल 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 लाँदै लाँदै खुट्टाको बुढी अम्लोसम्म पुर्यायो, फेरि बिस्तारै त्यही क्रमले माथि फर्कियो, बन्द आँखाले शिरको माथिल्लो भागसम्म, त्यसपछि फेरि तल, यसरी बिस्तारै हलुका, यो अङ्ग्रेजीमा भन्ने भने होल बडी सिटी स्क्यानिङ गरे जस्तै के, आफैले सिटी स्क्यानिङ गरे जस्तै यसरी गर्ने केही बेर 21 पटक ओमकारको लामो लामो उच्चार र त्यसपछि श्वासको यो विधि छोटो यो हेर्ने साक्षीको यो विधि बस बसेर मैले जे भइरहेको छ आफ्नो शरीरलाई पुरै हेरिरहेको छु। एकछिनमा यस्तो मिठोसँग निन्द्रा लाग्छ, सम्भावना धेरै छ कि गर्दा गर्दै तपाईँलाई निन्द्रा लाग्न थाल्न सक्छ, त्यसपछि बत्तीहरू बन्द गरेर तपाईँ लुबुक सुतेर निदाउन सक्नुहुन्छ। यो जसलाई पनि काम लाग्छ, निद्रामा गहिराई चाहिन्छ, निद्रामा गहिराई आएन भने भोलिपल्टको दिन राम्रो हुन्न, ताजा हुन्न, यो ध्यानको विधि पनि हो र सुत्नुभन्दा अगाडि प्रयोग गर्ने विधि पनि हो यो। त अहिलेसम्म हामीले चारवटा कुरा गर्यौँ, फेरि सम्झाउँ ल, सत्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम र ध्यानको विषयमा मैले अलिअलि छोएँ। यो सुत्नुभन्दा पहिले गर्ने विधिमा मैले ध्यानको थोरै चर्चा गरेँ। ध्यान चाहिँ हरिशजी, मैले ध्यान सिक्न अत्यन्तै सजिलोसँग सिक्न सक्छु, जीवन विज्ञानका युट्युबहरूमा ध्यानका विधि छन्, जस्तो शक्ति जागरण क्रिया भयो, जीवन अमृत ध्यान विधि भयो, त्यसै गरी नवजीवन ध्यान विधि, त्यसपछि विश्वमैत्री ध्यान विधि, यी सबै ध्यानका विधिहरू हुन्। मैले धेरै नाम भनेर झुक्याउन चाहन्न। अब ध्यानमा चाहिँ के गर्ने भने बन्द आँखा, बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेर्ने, सजिलो छ, थोरै यो चरण बताइदिउँ ल, यो बेलामा प्रयोग मात्रै काम लाग्छ कि गफ गफ धेरै काम लाग्दैन। बन्द आँखाले बस स्थिर भएर बसौँ, बन्द आँखाले दुवै आँखीभौँको बिचमा महिलाहरूले टिका लगाउने ठाउँमा हेरौँ, र कहिले पनि बस्दाखेरि ढाड, गर्दन अनि शिर सिधा हुनुपर्छ, ढाड, गर्दन अनि शिर सिधा राखेर बसौँ, त्यसपछि बन्द आँखाले दुवै आँखीभौँको बिचमा हेरौँ, जस्तो देखिन्छ अँध्यारो उज्यालो छिसमिस, जस्तो देखिन्छ छासमिसे, न अँध्यारो न उज्यालो, जे देखिन्छ न अतालियौँ, हतार पनि नगरौँ, अनि श्वासलाई स्वाभाविकभन्दा अलि लामो गहिरो हुन दिउँ,
स्वाभाविक भन्दा प्राकृतिक भन्दा अलि लामो गहिरो श्वास र हरेक आउँदै जाँदै गरेको श्वाससँग स्मरण जोड्ने, श्वास आउँदैछ मैले थाहा पाऊँ, श्वास जाँदैछ मैले थाहा पाऊँ, श्वासलाई पछ्याउँ मैले, म श्वासको श्वासको म द्वारपाल बनौँ, श्वासको म सेक्युरिटी गार्ड बनौँ, श्वासलाई म पछ्याउँ, हजुर श्वासलाई म पछ्याउँ, श्वासको अनुगमन गरौँ, श्वासलाई फलो गरौँ, श्वासलाई नछोडौँ, बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई हेरौँ, कानले जे सुनिँदैछ त्यसलाई सुनौँ, र जस्तो लागिरहेको छ चिसो तातो राम्रो नराम्रो सुख दुःख शान्ति अशान्ति जे लागिरहेको छ त्यसलाई लाग्नु दिउँ, त्यसमा हस्तक्षेप नगरौँ। अङ्ग्रेजीमा भन्ने भने नन इन्टरफरेन्स, अहस्तक्षेप, हस्तक्षेप नगरीकन बस आउँदै जाँदै गरेको श्वासको म अनुगमन गरौँ, श्वास आउँछ श्वास जान्छ त्यसको मैले अनुगमन गरौँ, र धेरै पर्दैन प्रारम्भमा 10 मिनटबाट सुरु गर्नु, 10 मिनटबाट प्रारम्भ गर्नुहोस् र बिस्तारै बढाउँदै 15, 20, 25, 30 मिनट जति सकिन्छ, राम्रो चाहिँ 24 मिनटबाट बढ्न थाल्यो भने अत्यन्तै राम्रो हुन थाल्छ। तर यो विधि पनि आरामसँग गर्न सकिन्छ, जीवन विज्ञानका युट्युबमा हेरेर सिक्न सक्नुहुन्छ, र अलिकति खुलेपछि यहाँहरू जीवन विज्ञानको कुनै पनि प्रयोगशालामा जानुभयो भने वा जीवन विज्ञानमा आउनुभयो भने हामी सँगै बसेर ध्यान गराउँला। मैले 5 वटा कुरा भने, सत्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम, ध्यान, यो ख्याल गर्नु होला, यी 5 वटा अमृत हुन्, पञ्चामृत हुन् जीवनका। अब म एउटा कुरा थपौँ, तपाईँले अरू केही कुरा सोध्नु भन्नु हजुर, यी सबै गर्ने कुरा हो भने मलाई सुनेर केही पनि हुँदैन है, यी करणीय हो, अध्यात्म भनेको करणीय हो, अध्यात्म भनेको एक्सपिरियन्सियल नलेज हो, थ्योरी होइन, प्रयोग हो, भोजन जस्तै हो, खाए हुन्छ नखाए हुँदैन, खाए पेट भरिन्छ नखाए पेट भरिँदैन, 84 व्यञ्जन अगाडि राखेर बसेर हेरिराख्दा केही पनि हुँदैन, सुनिराख्दा केही पनि हुँदैन, बरु 2 घाँस खायो भने त्यति बराबर पेट भरिन्छ, यो जीवनदायिनी शक्ति हो अध्यात्म भनेको, तर यसलाई प्रयोग नै गर्नुपर्छ। अब यसमा एउटा महत्त्वपूर्ण कुरा भने नि, सत्कर्ममा म के भन्छु भने मैले अरूसँग जे व्यवहार गर्छु मलाई त्यही फर्किने हो, फेरि दोहोऱ्याउँछु, म अरूसँग जे व्यवहार गर्छु मेरो जीवनमा मलाई त्यही फर्की आउँछ, त्यस कारणले मैले गलत कुरा कसैलाई पनि नभनौँ, झुठो कुरा नभन्ने मात्रै होइन, कुनै पनि प्रकारको अफवाह, हेर त फलान ठाउँमा यस्तो भएछ अरे उस्तो भएछ अरे, ल यो चाहिँ यो कोरोना संक्रमित व्यक्तिको सङ्ख्या 6 देखि 9 पुगेछ अरे भनेर, अरू कसैलाई भयानक ठुलो लटरी परेछ अरे भनेर भन्ने समाचार सुनाएर हामी सुनाउन खोज्छौँ, किन हामीभित्र एउटा हिंसक बसेको छ, अरूलाई दुःख दिँदा दुःख पाउँदा खुसी हुने एउटा वृत्ति हामीभित्र लुकेर बसेको छ, होइन भने म गलत कुरा सुनाएर म किन आनन्द लिन्छु ल भन्नुहोस् त, त्यो त्यतातिर मैले ध्यान दिने, हेर्नुहोस् तपाईँ जस्तो पत्रकारको त धर्म नै हो कि हामीलाई सुसूचित गर्ने, पत्रकारलाई अध्यात्मले लोकचक्षु भन्छ, लोकचक्षु भनेको लोकको जनको आँखा हो, पत्रकार त हाम्रो आँखा बनिदिनुपर्छ, हाम्रो आँखा जहीँ चाहिँ पुग्दैनन् यहाँहरूले हामीलाई सत्य सत्य कुरा पस्किदिनुपर्छ, तर हामी हरेक व्यक्ति पत्रकार बन्ने होइन, फलानु ठाउँमा यस्तो गाह्रो व्यक्ति 103 वर्षकी महिलालाई पनि कोरोना निको भएछ र हेर्नुहोस् त लागिहाले पनि हामी जित्न सक्दैछौँ भन्ने मैले सन्देश प्रवाहित गर्नु, र 6 जनाबाट 9 जना भएछ आज एकै दिनमा, तपाईँको र मेरो पनि पालो आयो भन्नु म कति फरक छ ल भन्नुहोस् त, फरक छ कि छैन, छ, हामीलाई थाहा हुँदैन, तर हामीले हिंसालाई बोकेर हिँडिरहेका हुन्छौँ, हामी देवदूत होइन हामी यमदूत बनिरहेका छौँ, यहाँ खाँचो देवदूतको हो तर हामी यमदूत बनिरहेका छौँ, दैत्य दूत बनिरहेका छौँ, रावणका दूत बनिरहेका छौँ, हामी बन्नुपर्ने रामको दूत हो, अब
मैले आफ्नो र अरूको जीवनमा भलो गरौँ, अरूको जीवनमा म जे गर्छु अरूप्रति जे गर्छु त्यही कुरा फर्केर आउँछ। वाट गोस अराउन्ड कम्स अराउन्ड, यसलाई मन्त्र बनाएर स्वीकार गरौँ। वाट गोस अराउन्ड कम्स, आज नै अहिले संकल्प गरौँ भोलिबाट म घटीमा 3 सुसमाचार प्रेषित गर्छु। म यी ध्यानका विधिहरू अरूलाई सिकाउँछु, प्राणायामका विधि सिकाउँछु, वा कसैलाई मद्दत गर्ने खाले कुरा गर्छु, वा राम्रो कुरो कहीँ भएको छ भने त्यो कुरा म साझा गर्छु, साझा भनेको सेयर गर्छु म भन्ने म सङ्कल्प गरौँ दिनको 3 राम्रो कुरा, र 3 म फोन गरेर राम्रो कुरा बताउँछु भनौँ त, मेरो मनले नराम्रो कुरा राख्ने फुर्सदै पाउँदैन, फुर्सदै हुँदैन। एकदमै गुरु, तपाईँले महत्त्वपूर्ण चिजलाई यहाँनिर जोड्नुभयो। हामी सामाजिक सञ्जालहरू चलाइरहेका छौँ, फेसबुक, युट्युब, ट्युब लगायतका विभिन्न माध्यमहरू चलाउँछौँ, तर हामी विविध अरू चिजहरूमा फोकस भइरहेका छौँ। विशेष गरी शिक्षित युवाहरू जो अहिले त घरमै छन्, ती युवाहरूले पनि समाजमा जुन किसिमले सन्देश प्रवाह गर्न सक्थे सामाजिक सञ्जालकै माध्यमबाट पनि, त्यो भूमिका चाहिँ चुकिरहेछ भने ती युवाहरूको भूमिका पनि यसमा महत्त्वपूर्ण हुन्छ। अत्यन्तै राम्रो कुरा भन्नुभयो अरे, मेरो हृदयको तारलाई यहाँले छुनुभयो। युवाहरू चाहिँ परिवर्तनका सम्भावक हुन्, फेरि म दोहोऱ्याउँछु, युवाहरू परिवर्तनका सम्भावक हुन्। के परिवर्तन गरिरहेछन् त युवाहरूले? नराम्रो काम गरिरहेका छन्, नकारात्मक सन्देश प्रेषित गरिरहेका छन् भने नकारात्मक परिवर्तनका सम्भावक भन्छन् युवाहरू। र तिनै युवाहरूले यदि सकारात्मक कुरा प्रेषित गरिरहेका छन्, जस्तो घरमा आमा बुवा हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई धेरैलाई त मोबाइल हेर्न पनि नआउला, संसार बुझ्न पनि नआउला, अब बाबु नानीलाई के भयो त भन्नु, ओहो यस्तो भयो त हजुरबा, यस्तो भयो त हजुरआमा, होइन कहीँ मैले के मैले राम्रो देखेँ, म परिवर्तनको सम्भावक बन्नुपर्छ। र कस्तो परिवर्तन? सकारात्मक परिवर्तनको सम्भावक बन्नुपर्छ। म सकारात्मक परिवर्तनको सम्भावक बन्नको लागि मैले सकारात्मक सन्देश बोक्नुपर्छ। हो, नकारात्मक सन्देश नभएको होइन छन्, तर नकारात्मक सन्देश म बोकेर हिँड्ने पात्र नबनु म, या जहर पनि छ म जहर बोकेर हिँड्ने पात्र नबनु, या अमृत पनि छ जहाँ जहर पाइन्छ त्यहाँ अमृत पनि अवश्य पाइन्छ, अमृत बोकेर हिँड्ने पात्र बने भने यो महामारीबाट बाहिर निस्किँदाखेरि पुरै पृथ्वीको समस्या समाधान गर्न सक्ने कुनै भगवान बुद्ध जस्तो, कुनै खप्तर बाबा जस्तो, कुनै स्टिफन हकिन्स जस्तो, वा कुनै नेल्सन मण्डेला जस्तो, कुनै महात्मा गान्धी जस्तो, कुनै पृथ्वीनारायण झा जस्तो, बिपी कोइराला जस्तो, मदन भण्डारी जस्तो, कुनै स्वामी विवेकानन्द जस्तो बाहिर निस्किन्छ। यो अवसर हो, युवाहरूको जीवन सबैभन्दा महत्त्वपूर्ण हो। नकारात्मकमा कहीँ खर्च फल्ने गर्नै हुँदैन, र दिनभरि सकारात्मक काम गर्ने हो। केही सकारात्मक काम गरौँ, म केही पढौँ, केही लेखौँ, केही सङ्गीतको सृजना गरौँ, केही कविता लेखौँ, आफ्नो पढाइ कहीँ पुरा थिएन पढाइ पुरा गरौँ। र मैले देख्छु कि यो ज्ञान आर्जन गर्ने समय हो, सबैभन्दा बढी पुस्तकसँग हामीले दिन बिताउनु पर्छ। हेर्नुहोस्, हामी सामान्यतया हामी सामान्यतया स्वस्थ हुनका लागि चाहिँ हामी शारीरिक रूपमा चाहिँ देखावटी रूपमा ठिकठाक भयौँ भने, हामी हाम्रा कामहरू नियमित गरिरहेछौँ भने यो मान्छे स्वस्थ छ, ठिकै छ भन्ने अनुमान गर्छौँ। तर उसको त्यो देखावटी जगत मात्रै हो, तर आन्तरिक जगत त उसको के भइरहेको छ भन्ने त ऊ स्वयं भन्दा अरू कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले भित्रबाटै देखिनको लागि होइन, म स्वस्थ बन्नुपर्छ देखाउने कुरातिर जोड दिनु हुँदैन। त्यस कारणले जीवन विज्ञानमा त हाम्रो एउटा नारा नै छ, त्यो नारा के हो भने वी स्पिक टु एक्सप्रेस नट टु इम्प्रेस। हामी अरूलाई प्रभावित बनाउनु बोल्दैन, हामी आफ्नो कुरा राख्न मात्रै बोल्छ है, किनभने यो समय आफूलाई हेर्ने समय पनि हो, आफ्ना कमी कमजोरीहरू केलाउने समय पनि हो, अझ आफू केमा कमजोर छु ती चिजहरूलाई बढावा दिँदै, यो त एउटा अवसर पनि हो नि गुरु, होइन? धेरै ठुलो अवसर पनि हो। हेर्नुहोस्, अवसरमा रूपान्तरित गर्नुपर्छ पर्छ यो, किनभने यस्तै बेलामा हो मनुष्यभित्रको सृजनशीलता जन्मिने। यो अवकाशको बेला, खाली समय,
यसलाई संकल्प गरौँ, हेर्नु संकल्पमा शक्ति छ, म आजबाट यो गर्छु भनौँ। सुनेर बसेर केही हुँदैन, जस्तै मलाई आज सुन्नु भएको छ कतिले, ओहो कस्तो राम्रो कुरा गर्यो भन्नु होला, तर म माफी चाहन्छु, तपाईँले मलाई गलत बुझ्नुभयो, मैले कुरा गर्न आएको होइन। अध्यात्मले भनाइमा कहिले पनि भरोसा गर्दैन, अध्यात्मले गराइमा भरोसा गर्छ। तर म अब अहिले तपाईँको लाइभ भिडियोमा छु, मैले केही कुरा बोल्नै पर्छ, त्यस कारणले म बोलिरहेको छु। तर हेर्नुहोस्, गरे मात्रै जीवन हुन्छ, त्यस कारणले गर्न प्रारम्भ गरौँ, सङ्कल्प भोलिदेखि मेरो जीवन यस्तो हुनेछ भनेर आफैलाई घोषणा गरौँ, बनाऊ त्यो जीवनको बाटो। हेर्नुहोस्, गयो आजसम्म जे थियो गयो, अब नयाँ मान्छे जन्मिन्छ, अब म भित्रबाट बन्न नसकेको म, हुन नसकेको म र गर्न नसकेको म, त्यो तिनवटा म पहिचान गर्नु, गर्न नसकेको, बन्न नसकेको, हुन नसकेको म के हो त, तपाईँभित्र के छ, जस्तो हरिशजीभित्र होला नि, मलाई पत्रकारिता सम्बन्धी यिनी पनि पुस्तकहरू पढ्छु भन्ने होला, अथवा मलाई श्रीमद् भगवत गीता पढ्छु भन्ने होला, अथवा मलाई फलाना यो कुरा पढ्छु भन्ने होला, अथवा म मेरो मेरो शरीरको वजन 70 किलोसम्म 65 ल्याउँछु भन्ने होला, अथवा चाहिँ मलाई यो कुरा आउँदैन म यो सिक्छु भन्ने होला, अथवा यदि गीत मलाई सुन्न मन लाग्छ यी गीतहरू यी गानाहरू म सुन्छु भन्ने होला, त्यो त्यो हुन नसकेको म, त्यो गर्न नसकेको म, त्यो बन्न नसकेको म पत्ता लगाउने र यो बेलामा हुने, यो बेलामा बन्ने, यो बेलामा गर्ने, ताकि बाँकी रहेको जीवन नयाँ बनोस्। किनभने सहरतिर त इन्टरनेटको पहुँच हुन्छ, मेलगहरूमा पनि प्रयोग गर्छन्, तर विशेष गरी गाउँका जो कुनै पनि पेसा व्यवसायमा पनि आबद्ध छैनन्, पढ्न पनि छोडिसके, त्यस्ता युवाहरूको भनाइ आउँछ हामी के गर्ने, दिनभरि घरमा कति बस्ने भन्ने पाटो आउँछ, हाम्रा लागि के चाहिँ गर्दा चाहिँ हामीले बेटर हुन्छ भन्ने पाटोलाई जोड्नु पर्दा, जो गाउँका युवाहरू छन् काम पनि गर्दैनन्, स्कुल पढ्न पनि छोडिसके, त्यस्ता युवाहरूका लागि चाहिँ के सन्देश दिनुहुन्छ गुरु? विष्णु पुराणमा एउटा सानो घटना हो, एउटा सानो कथा आउँछ, त्यो कथा के आउँछ भने भक्त प्रह्लाद को जीवनमा एकपटक भगवान विष्णुले दर्शन दिनुहुन्छ, त्यसरी धेरै दर्शन दिनुहुन्छ, एकपटक उसलाई आवश्यकता पर्छ अनि त्यसपछि आह्वान गर्छन् अनि भगवान विष्णुले दर्शन दिनुहुन्छ र प्रह्लादजीले सोध्छन् कि भगवान म अहिले जङ्गलमा छु, मसँग अरू केही पनि काम छैन, मसँग योग साधना तपस्या गर्दछु म, तर योग र साधना तपस्या चाहिँ मैले के गर्न ठिक हुन्छ होला मलाई भन्नुहोस् त, भन्दा भगवान विष्णुले के भन्नुहुन्छ भने हेर प्रह्लाद, योग साधना तपस्या त धेरैले गरेका छन्, तिमी पनि गर्छौ, यो त राम्रो बाटो हो तिमी गर्छ, तर एउटा कुरो के बुझ भने तिमीलाई 5 वर्षपछि एउटा घर बनाउनु छ भने त्यो घरको विषयमा आजदेखि चिन्तन प्रारम्भ गर्नुपर्छ, कस्तो घर बनाउने, के बनाउने, कति खर्च गरेर बनाउने, कहाँ बनाउने, कति रोप्ने जमिन चाहिन्छ, त्यो जमिन कसरी किन्ने, घरका लागि चाहिने सामग्रीको जो कसरी गर्ने, कति कोठे घर बनाउने, कुन प्रयोजनको लागि घर बनाउने, कति अग्लो बनाउने, कति ढोका, कति झ्याल, कतिजना व्यक्ति अट्ने घर बनाउने, त्यसमा चाहिँ मोटर, कतिवटा मोटर अट्ने घर बनाउने होला, कस्तो बगैँचा बनाउने, अन्त मैले 5 वर्षपछि घर बनाउनु छ भने आज सोच्नुपर्छ भने भगवान् विष्णु भन्नुहुन्छ प्रह्लाद, तिमीले आफ्नो जीवनको बारेमा चिन्तन गर, अब कस्तो घर बनाउँदैछु, तिम्रो जीवन कस्तो बनाउँदैछु, मैले आधुनिक तरिकाले यो उदाहरणलाई, यो दृष्टान्तलाई यहाँ भने, त युवाहरूले के गर्ने, हेर्नुहोस् खाली समय भन्ने नै हुँदैन, खाली समय भनेको जीवनको विषयमा चिन्तन गर्ने समय हो, स्वास्थ्य बनाउने समय हो, मनलाई बलो बलियो बनाउने समय हो, त युवाहरूलाई म के भन्छु भने तपाईँसँग खाली समय छ, भगवान्लाई धन्यवाद दिनुहोस्, आफूलाई धन्यवाद दिनुहोस् र कस्तो जीवन बाँच्न चाहनुहुन्छ, त्यसको लागि के गर्न चाहनुहुन्छ, त्यसको रूपरेखा बनाउनुहोस्, सङ्कल्प बनाउनुहोस्, अबको 10 वर्ष म यसरी बाँच्दछु, यो हुनेछ मेरो जीवनको तालिका, हरेक दिन म बिहान यसरी उठ्छु, यति बजे उठ्छु, त्यसपछि यो यो काम गर्छु, बेलुकीसम्म यो यो गरेर सुत्छु भन्ने तालिका बनाउनुहोस्, तालिकामा अभ्यास प्रारम्भ गर्नुहोस् र जीवनको एउटा सुन्दर रचना, जीवनको एउटा सुन्दर सृजना कस्तो बनाउन चाहनुहुन्छ त्यसको परिकल्पना आफ्नो मनमा धारण गर्नुहोस्। यो बेला हो, हेर्नुहोस् हवाईजहाज उड्नुभन्दा धेरै पहिले धेरै तयारी गर्छ, उडिसकेपछि त उडिहाल्यो नि, हो कि होइन,
कर्म गर्न पहिला धेरै तयारी गर्नुपर्छ यहाँ, त्यो तयारी गर्ने समय हो। विचलित नहौ नहात्यौ, यो भगवानले बनाएको ईश्वरले बनाएको संसार हो यो। यहाँ अन्ततो गत्वा उसले जे चाहन्छ त्यो हुन्छ, तर मलाई बल दिएको छ, बुद्धि दिएको छ, विवेक दिएको छ, मैले आफ्नो प्रकारले गर्नुपर्छ, मैले आफ्नो प्रकारले गर्नुपर्छ। म मेरो जीवनले, मेरो जीवनमा अनिश्चितता छ, जीवनमा मृत्यु पनि लुकेको छ, दुःख छ, पीडा छ, यसलाई मैले स्वीकार गर्नुपर्छ, यसबाट भाग्नु हुँदैन। तर मेरो जीवनलाई म अत्यन्तै बलवान बनाउँछु, मेरो बुद्धिलाई म लगाउँछु, मेरो चाहिँ मेरो हृदयलाई म लगाउँछु, मेरो बाहुबल प्रयोग गर्छु, मेरो वाक्बल प्रयोग गर्छु भन्ने संकल्प पनि मैले लिनुपर्छ। यो दुईटै कुरा पक्कै पनि गुरु। अन्नपूर्ण टाइम्सको यो फेसबुक पेजबाट अहिले लाइभ हेरिरहनु हुने तमाम दर्शक महानुभावहरूलाई पक्कै पनि यो लाभ लिइरहनु भएको होला भन्ने हामीले पूर्ण अपेक्षा। उहाँहरूले यो खाली समयको सदुपयोग पनि गर्नुहुनेछ, किनभने हामीले जानेका धेरै कुराहरूमध्ये आधी मात्रै गर्ने हो भने पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। हामीले सुरुवातमा भन्यौँ जीवन निकै सुन्दर छ, विभिन्न उतार चढावका बावजुद पनि त्यसलाई हामीले व्यवस्थित तरिकाले व्यवस्थापन गर्न सक्ने हो भने जीवन साह्रै सुन्दर छ। तर यो कोरोनाका कारण पनि सुरुमा हामीले त्यो प्रसङ्ग पनि उठाएका थियौँ, कोरोनाको डर भन्दा पनि मनको डर हावी हुन थाल्यो भन्ने प्रसङ्गबाट आउँदै गर्दा यहाँ पुग्यौँ। अब यो सङ्कट, यो महामारीका कारण विशेष गरी स्कुले बालबालिकाहरूमा चाहिँ, विद्यार्थीहरूमा चाहिँ यसको मनोवैज्ञानिक असर कस्तो परेको छ जस्तो लाग्छ गुरु? यो एउटा अत्यन्तै सोचको विषय बनेको छ। संसारभरि यस विषयमा धेरै लेखहरू लेखिएका छन् र धेरै खोजहरू आएका छन्। दुई तिनवटा कुराहरू म भन्छु ल। पहिलो कुरा, अहिले बालबालिकालाई दबाब दिनु हुँदैन, यही पढ यही लेख यस्तै गर भनेर दबाब नदिने, बालबालिकालाई सूक्ष्म अध्ययन गर्ने, पोसिलो खाना दिने र सकारात्मक कर्ममा ऊ लागिरहेको छ कि छैन हेर्ने, त्यसलाई पोजिटिभ एन्गेजमेन्ट भनिन्छ। पोजिटिभ एन्गेजमेन्टमा छ कि छैन हेर्ने, बच्चा बच्चीलाई पढ, यति होमवर्क सक्नै पर्छ, दिनको पाँच पाना सकेर मलाई देखा। बच्चा बच्चीको मन अहिले यसै छिचिएको छ, थल्लिएको छ, त्यही माथि म अरू बढी कठोर भएँ भने त्यो प्रत्युत्पादक हुन सक्छ, त्यसले नकारात्मक काम गर्न सक्छ। त्यस कारणले बच्चा बच्चीलाई बढी खेल्नमा प्रेरित गर्ने, खेल्न दिने के बच्चा बच्चीलाई, खेलेर जति कुरा सिक्न सक्छ त्यति कुरा पुस्तकबाट पनि सिक्न सक्दैन। ठिक छ, केही पाठ त पढ्नु छ, तर पाठ भन्दा पनि बढी जीवनको पाठ महत्त्वपूर्ण छ। पुस्तकको पाठ भन्दा जीवनको पाठ धेरै बढी महत्त्वपूर्ण छ। खेल्न लगाउने, खेल्न दिने, आफू पनि बच्चा बच्चीसँगसँगै खेल्ने, केही सकारात्मक कुरा हेर्न लगाउने, हुनसक्छ कुनै सकारात्मक चलचित्र हेरौँ, कुनै राम्रो प्रवचन हेरौँ, सुवचन हेरौँ, कुनै राम्रो सन्देशहरू हामी सँगै बसेर हेरौँ र केही समय ठिक छ बच्चा बच्ची पढ्छ, तर बच्चा बच्ची त पढ भन्ने आफू चाहिँ मोबाइल लिएर फेसबुक हेर्न थाल्ने, युट्युब हेर्न थाल्ने, त्यो बच्चा बच्चीले पढ्दैन। मलाई आफ्नो सङ्कल्प पनि चाहिन्छ बच्चा बच्ची सँगसँगै बसेर पढ्ने, जे आउँछ जस्तो आउँछ त्यो बच्चा बच्चीले मैले के गर्छु त्यसबाट सिक्छ, मैले के बोल्छु त्यसबाट कहिले पनि सिक्दैन बच्चा बच्चीले, त मैले पनि आफू सँगसँगै बसेर गर्ने, दबाब नदिने, बडो आनन्दसँग प्रेमपूर्वक व्यवहार गर्ने। जीवन बडो लामो छ, धेरै टाढा जानु छ, दुई पानाहरू छिटो पढेर केही पनि हुँदैन। कुनै पनि प्रकारको दबाब नदिने, बडो आनन्दको माहौल, हाँस्दै खेल्दै रमाइलो गर्दै घाम ताप्दै एकदम शीतल शीतल बतासको आनन्द लिँदै बाहिरको आकाशको आनन्द लिँदै बच्चा बच्चीलाई हामीले हुर्काउन सिकाउनु पर्छ, हुर्किन सिकाउनु पर्छ। पक्कै पनि अहिले यो कोरोनाको सन्त्रास भन्दा पनि मनोवैज्ञानिक डरको त्रास यहाँ मात्र होइन, विश्वव्यापी रूपमा यसको चिन्ता बढिरहेको छ। यो युद्ध, प्रत्यक्ष युद्ध प्रभावित समाज र यो सामाजिक मनोविज्ञानबाट तङ्ग्रिन, क्रियाशील बन्न धेरै ऊर्जा आवश्यक पर्दैन भनिन्छ। तर मनोवैज्ञानिकमा हारेको समाज धेरै समयसम्म मृत्युको भय बोकेर त्रास र विपदमा गुज्रिन पुग्छ, अनि परिणामस्वरूप त्यो समाज र मानिस अत्यन्तै प्रत्युत्पादक र अप्रत्याशित हार ग्रन्थीको शिकार हुन पुग्छ भनिन्छ।
अब यो विषयमा चाहिँ हामीले आज खास जोड्न खोजेको पनि हामी मनोवैज्ञानिक तरिकाले दरिलो भयौँ भने त कोरोना आखिर हाम्रो हामीलाई पछ्याउँदै आउने त होइन। हजुर हो, यो विषयमा चाहिँ हजुर यो मनोवैज्ञानिक हिसाबले चाहिँ हामी अब सबल बन्नका लागि जो दर्शकहरू हेरिरहनु भएको छ के गर्नु पर्यो, अब हामी मनोबल रूपमा मानसिक रूपमा चाहिँ बलियो हुनका लागि चाहिँ अघि हामीले धेरै कुराहरू भन्यौँ, अन्त्यमा त्यसलाई समअप गर्दै गर्दा हामीले के गर्यौँ भने चाहिँ हामी मानसिक रूपमा सबल यो सङ्कटबाट हामी पार पाउन सक्छौँ, हामी जित्न सक्छौँ भन्नुहुन्छ। सकारात्मक व्यवहार र सकारात्मक सोच, सकारात्मक काम हामीले भन्यौँ र तरिका पनि बतायौँ कसरी गर्ने भनेर। अर्को चाहिँ म के भन्छु भने तत्काल अहिले गर्न सकिने, हरेक पल गर्न सकिने, श्वासलाई लामो गहिरो बनाऊ। लामो गहिरो श्वास भएको व्यक्तिको जीवनमा चिन्ता तनाव अशान्ति छिर्नै सक्दैन, एङ्जाइटी जस्ता समस्याहरू छिर्न सक्दैन। श्वासलाई लामो गहिरो बनाऊ र एकदम त्यो यो कुनै यो गरुङ्गो भाँडो जस्तै एक ठाउँ बसि नराखौँ कि, जाँतो झैँ एक ठाउँ बसि नराखौँ, उठौँ हिँडौँ, अलिकति व्यायाम गरौँ, अलिकति आफूले काम गरौँ, घरमा सघाउँ, रमाइलो गरौँ, आफ्नो शरीरलाई पनि छिटो छरितो फुर्तिलो बनाऊ, मनलाई पनि छिटो छरितो फुर्तिलो बनाऊ र समय निकालेर कीर्तन गरौँ, योग गरौँ, ध्यान गरौँ, भक्तिका केही आफ्ना मार्गहरू खोजौँ। यी कुराहरू हामीले अहिलेसम्म भन्यौँ र मुख्यतः पाँचवटा कुरा, सत्विचार, सत्कर्म, योगाभ्यास, प्राणायाम अनि ध्यान, यिनलाई हामीले पञ्चामृत भन्यौँ, जीवनका पञ्चामृत हुन् यिनीहरू। यी पञ्चामृत खाने व्यक्तिको जीवन जहिले सुकै माथिको माथि जानेछ, कहिले पनि यो व्यक्ति तल झार्नु पर्दैन। यी कुराहरू हामीले सारमा भन्यौँ, अहिलेदेखि नै प्रयोग गर्न सकिन्छ। लामो गहिरो श्वास लिन मलाई कसले रोक्छ भन्नुहोस् त? लामो गहिरो श्वास हुने बित्तिकै बस शरीर पनि मन पनि नयाँ हुन थालिहाल्छ, यो अहिले नै गर्न सकिने कुरा हो। पक्कै पनि गुरु, अब हामी लगभग लगभग अन्त्यतिर छौँ, एउटा प्रसङ्ग जोडिहाले यो मनोविज्ञानलाई नै लिए, जस्तो बुटवलमा एकजना बिरामीको मृत्यु भयो अस्ति भर्खरै, कोरोना हो यो पहिला, त्यस पछाडि होइन भनियो, पहिला पोजिटिभ निस्कियो, पछाडि काठमाडौँ चेकअप गर्दा चाहिँ नेगेटिभ निस्कियो टेस्ट भन्ने भयो, त्यस पछाडि चाहिँ मानिसहरू त्यो नजिकै जान नमान्ने, अस्पतालका डाक्टरहरू पनि त्यो भयभीत अवस्था आयो, त्यो त्रसित अवस्था आयो। यदि हामीले मनोवैज्ञानिक रूपमा सबल हुन सकेनौँ भने त अबका दिनमा त यसले त झन् भयावह स्थिति ल्याउन सक्ने देखिन्छ। हो, त्यो हेर्नुहोस्, हामीले सत्य तथ्य के हो त्यो कुरा बुझ्नुपर्छ। पहिलो कुरा त तथ्य हामीले बुझ्नुपर्छ। अब भारतका केही मित्रहरूले मलाई आज फोन गरेर त्यहाँ पनि त्यस्तै प्रकारको समस्या छ भनेर सुनाइरहेका थिए, समस्या जहीँ त्यहीँ छ, तर केसँग डराउने, केसँग नडराउने, अब त्यो कुरा हामीले स्पष्ट यकिन गर्नुपर्छ। र मैले के देख्छु भने जुन कुरा चाहिँ कोरोना छैन भने प्रमाणित भइसक्यो, त्यहाँ डक्टरहरूले त्यसलाई त्यो लासलाई राम्रोसँग व्यवस्थापन गर्न सक्थे होला, अरू चाहिँ नागरिक समाजका लिन सक्थे, परिवारका मान्छेले लिन सक्थे, केही आचार संहिताहरू पनि छन्, डक्टरसँग सल्लाह लिएर, चिकित्सकहरूसँग सल्लाह लिएर यसरी गर्न सकिन्छ भनेर त हामी गर्न सक्थ्यौँ नि। यस्ता कुराबाट हामी रोकिनु हुँदैन। हेर्नुहोस्, नागरिक समाज कमजोर भइरहेको छ र राजनीतिक समाज पनि जुन छ, राजनीतिले त हामीले नेतृत्व प्रदान गर्ने हो, त उहाँहरू अगुवा बनेर यस्ता विषयमा अगाडि आउनुपर्छ र सत्य तथ्य यो हो, यसरी गरे हुन्छ भनेर कसै न कसैले यसको अगुवाई लिएर, पहल लिएर यो काम सम्पन्न गर्नुपर्छ। त्यो तपाईँको पनि मेरो पनि दायित्व हो, हरेकले हामी मध्ये कसैले उठेर यो काम गर्नुपर्छ पर्छ। यस्तो यस्तो अवस्थामा हामीले समाजलाई र व्यक्तिलाई कहिले पनि छोड्नु हुँदैन। यो यो चाहिँ बडो नराम्रो भएको छ, यसलाई हामी तत्काल सुधार्न थालिहाल्नुपर्छ। तपाईँसँगको यो अन्तर्क्रिया अझ लामो समयसम्म गर्ने मन थियो, पक्कै पनि दर्शकहरूलाई पनि यो अन्तर्क्रिया, यो तपाईँका यी महत्त्वपूर्ण सन्देशहरू सुनिरहौँ। अहिले धेरैजना साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ, यो कार्यक्रम अलि लामो समय भए हुन्थ्यो भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। हामी अब निर्धारित समय यो कार्यक्रम को हामीले एक घन्टाको कार्यक्रम समय छुट्याएका थियौँ, हामी कार्यक्रमको अन्त्य पुगेका छौँ। जाँदा जाँदै यहाँलाई केही
भन्नुपर्ने कुराहरू छन् भने, मैले प्रश्न सोध्न छुटेका कुराहरू छन् भने दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा? धेरै धन्यवाद। हामी करिब करिब एक घन्टा साथमा थियौँ र मित्रहरूलाई चाहिँ यो छोटो हो भन्ने लाग्यो भने जीवन विज्ञानको युट्युब हेर्नुभयो भने 700 घन्टाको युट्युब छ त्यहाँ, 700-750 घन्टाको युट्युब होला हामीसित, यो सबै उपलब्ध छ हेर्नु। तर म के भन्छु भने गर्ने बेला हो यो चाहिँ गर्ने बेला हो, कर्म गर्ने बेला हो। अहिले हामीले भनेका सबै कुराबाट केही प्रेरणा लिने र आफ्नो तर्फबाट गर्न थालिहाल्ने, गरे जीवन बन्छ नगरे जीवन बन्दैन, मैले यति नै कुरा भने यहाँलाई र सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना। धेरै धेरै धन्यवाद गुरु, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, समय छुट्याइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई यहाँको यहाँको यो जुन सुन्दर पहल छ यसको लागि म अन्तर्हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु। हरि ओम हस् गुरु। आज मैले लकडाउनको यो समयमा घरमै बसेर पनि हाम्रा दर्शकहरूलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा जानकारी गराउनका निमित्त फेसबुक लाइभबाट प्रत्यक्ष जोडिएर विभिन्न विषयमा हामी छलफल चलाइरहेका छौँ। आज हामीले कोरोना कहर, कोरोना महामारी, मनोविज्ञान र जीवन दर्शनका विषयमा रहेर केन्द्रित रहेर छलफल गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण विचारका निमित्त। र अहिलेसम्म हामीलाई लाइभ हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को नयाँ विषयवस्तु र विषयमा कुराकानी लिएर फेरि उपस्थित हुने नै छौँ। र यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, घरभित्रै बस्नुहोला, सजग रहनुहोला, ध्यान दिनुहोला आफ्नो स्वास्थ्यको, घरभित्रै बसौँ, यो रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचौँ भन्दै आजका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ। म कार्यक्रम सहजकर्ता हरिश डिसी पनि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद।